म राजेन्द्र केरुङ यहाँहरुमा आज उपस्थित भएको छु। हामीले यस च्यानल मार्फत विभिन्न प्रकारका सामग्री यहाँ योभन्दा अगाडि प्रस्तुत गर्दै आइरहेका छौं र आज पनि एक विशेष उनै गुरुसँगको वार्तालाप, उहाँसँगको साक्षात्कारको एउटा सानो सामग्री यहाँहरुमा आज लिएर उपस्थित भएको छु। आशा छ यहाँले मन पराइदिनु हुनेछ र के कस्तो लाग्छ यहाँहरुको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दै यो पेजले सक्दो लाइक, कमेन्ट्स र शेयर गरिदिन पनि सबैले अनुरोध गर्दछु। दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ यो उहाँको गुरु नर्दल फेजङ ज्यूको निजी निवास हो र यहाँ आँगन छेउमा उहाँले एउटा माङहिम पनि निर्माण गर्नुभएको छ र माङहिमकै सम्मुखमा बसेर हामी एकैछिन उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् एकैछिन उहाँलाई स्वागत गरौँ र उहाँसँगको छोटो एकदमै मिठो कुराकानी यहाँमा प्रस्तुत गर्नेछु। गुरु सेवारो आराम हुनुहुन्छ? आराममै छु। उता राख। र आज यो मौका पनि हो एउटा भ्रमणको सिलसिलामा हजुरको एउटा निवासमा फेरि यहाँसँग एउटा साक्षात्कार, एउटा दर्शन गर्ने अवसर जुरेको छ। यहाँको सम्मुखमा आइपुगेको छु। गुरु, यहाँलाई एकदमै फेरि साष्टाङ्गत सेवाहरू भन्न चाहन्छु। अनि अहिले अब गुरुसँग भेटघाट गरिसकेपछि धेरै कुरा सोध्न मन लाग्छ। म कहाँबाट सुरु गरौँ जस्तो लागिरहेको छ। गुरु, अहिले ठ्याक्कै भन्नुपर्दा कति वर्ष पुग्दै हुनुहुन्छ अहिले यो वर्ष? म अहिले के अरे 76 मा छु। 76 साल। अब यो माघ 26 गतेदेखि 77 लाग्छ। ए, भनेपछि अहिले चाहिँ हजुरको जन्म महिना नै हो यो माघ, हैन? यो माघ जन्म एकदमै। अब माघ 26 गतेदेखि 77 मा पार गरेर 77 लाग्छ। 77 मा लाग्दै हुनुहुन्छ। एकदमै यो 76 वर्षसम्म अत्यन्तै हृष्टपुष्टका साथ हुनुहुन्छ। यहाँको एकदमै अब आउने यो जन्मदिन छ, अब आउने जन्मदिनको एकदमै अग्रिम शुभकामना व्यक्त गर्छु। एकदमै सुस्वास्थ्य, दीर्घायु रहनुहोस्, हैन? यहाँको एउटा जीवनकाल यसरी नै एकदमै उत्तम ढङ्गले बितोस्, एकदम यही कामना गर्छु। धन्यवाद केरुङजी। अनि गुरु, अब गुरुसँग ठ्याक्कै भेटघाट गर्दाखेरि विशेष गरी महागुरु फाल्गुनन्दको बारेमा अत्यन्तै बुझ्न मन लाग्ने कुराहरू धेरै छन्। त्यसले गर्दाखेरि अहिलेसम्मको महागुरु फाल्गुनन्दको चेलाहरू मध्ये कतिजना चाहिँ जीवित चेलाहरू हुनुहुन्छ गुरुको? चेलाहरू त महागुरुको चेलाहरू त थुप्रै थिए, पुजारीहरू हो कि। हजुर गुरु। अब 5 थर रानीटारको सिद्धिनन्द, दिल्ली ईश्वर, पद्मलाल, सिद्धिनन्द, रणबहादुर थिए। उनीहरू चोला उठिसके। हजुर गुरु। अनि त्यहाँबाट वारिपारी थिए, तिनीहरू चोला उठे। रवितिर थिए, त्यहाँ पनि चोला उठे। अनि माथि ताप्जोङमा थिए, त्यहाँ पनि महागुरुको जीवित चेला अहिले चोला उठे। रामप्रसाद हेबी पोहोर चोला उठ्नुभयो। हजुर गुरु। अनि इङनाम पर छातेढुङ्गा रामकर्ण इङनाम थियो, उहाँ पनि चोला उठ्नुभयो। हजुर। अनि जितपुरका पुजारी नरदल लिङदेन थिए, उहाँ पनि चोला उठ्नुभयो। त्यसो गर्दा अहिले महागुरुको जीवित चेला पाउनु कठिनै छ केरुङजी। ए, भनेपछि अहिलेसम्म सम्भवतः सायद गुरु नै हुनुहुन्छ होला अब महागुरुको जीवित चेला। कान्छो चेला सानोमा गुरुले शब्दी गरेको, दीक्षा दिएको हुनाले हजुर म सानैमा दीक्षा पाएकोले कान्छो चेला भन्छन् वर्तमान गुरुजीहरूले। ए, अनि गुरु यो ठ्याक्कै यो स्थानमा माक्लुम्बामा पनि गुरुको दर्शन भएको अथवा गुरुले टेक्नुभएको ठाउँ भन्ने कुरा सुनिन्छ, सत्य हो नि गुरु, है? कति सालतिर आउनु भएको थियो अथवा गुरुसँग, महागुरु फाल्गुनन्दसँग हजुरको भेट कहिले भएको थियो ठ्याक्कै हजुरलाई याद छ गुरु? मेरो सम्झनामा अलि बालै अवस्था थिएँ। हजुर। त्यसो हुनाले महागुरु मेरो बाजे दिल्लीश्वर पद्मलालजीहरूले, रणबहादुर, सिद्धिनन्दले यहाँ गुरुलाई लिए। हजुर। 2004 साल है। हजुर। मङ्सिर महिनामा यहाँ मेरै यो पुरानो निवास पनि गुरुले टेकेको। हजुर। 4 सालमा 4 सालमा टेके। त्यहाँबाट पारी लुङ्गुर्पा तोरे, त्यहाँदेखि माथि सिक्रे भन्नेमा गोठ थिए, त्यहाँ सिक्रे भन्नेमा पुगेछ र बाजेहरूले कुरा गरेको है। त्यहाँबाट उता घुमेर यो 91 भालुखोपको गुप्तेश्वर महादेव भन्ने ठाउँमा धुपत्ती गरेर सिलौटी पुगेछ। अनि सिलौटी पुगे, माङसिरमा यहाँ घुमेपछि पछि फागुन चैतमा सिलौटीमा यज्ञ भयो।
हजुर हजुर मङ्सी पुस अनि 4 सालको कुरा है। हजुर अनि त्यहाँनिर निम्तो भएर बाजेसँग हामी गयौँ सेलौटीमा। हजुर हजुर अनि त्यतिखेर त्यहाँ पूजा गरेर गुरुसँग भेटघाट भए। गुरुको केश सेतै फुल्या थिए। हजुर अनि डल्लो डल्लो मोढा थिए, कानको लोती ठुलो थिए। हजुर अनि 2टा माला तुलसी र रुद्राक्ष माला लगाएको थिए। जामा के अरे मेखली लगाएको थिए। अनि एउटा बर्की छुनाको चाहिँ यहाँ कानमै भिर्थे। हजुर अनि कोही दिन उसको माङबानी आउँदाखेरि उसले यसरी अनुहार छोपेर बस्थे। हजुर अनि माला गनेर बस्थे, कोहीसँग बोल्ने थिएन। हजुर मलाई त्यो याद भयो बाजेसँग हिँड्दा। मेरो बाजे दिल्लीश्वरसँग माथि गएको थियौँ, त्यतिखेर भेटघाट भयो। ए भनेपछि 2004 साल है। 4 सालमा गुरुसँग भेटघाट भयो। त्योभन्दा अगाडि हजुरको बाजे चाहिँ पहिला नै गुरुसँग हिँड्नुहुन्थ्यो। 94 साल 95 सालमै लागेको। ए भनेपछि बाजेको साथ लागेर 2004 सालमा यहाँ गुरुले पाइला टेक्नुभयो। पहिला टेके। त्यसो गर्दाखेरि लगभग 6 वर्षको गुरु हुनुहुन्थ्यो। हजुर 6-7 वर्ष। अनि त्यहाँबाट सिलौटी गयौँ अघि। हजुर अनि त्यो 2004 सालमै के अरे मलाई शब्दी गरायो सिलौटीमा। 6 वर्षको हुँदाखेरि। 6-7 वर्षको। हजुर हजुर अर्थात् कति थिएँ है 98 सालदेखि गर्नु। ए हजुर हजुर। अनि त्यहाँबाट गुरुले त्यहाँ होमादि यज्ञ भयो माथि होम डाँडा भन्ने ठाउँमा। हजुर पौवाका नरबहादुर सुब्बाहरू फिदिमकाहरू सबै भेला भए। अनि गुरुलाई चाहिँ बोकेर माथि जग्गीमा उकालो लागे। त्यतिखेर पौवाका नरबहादुर गुरु आएर बोके। म बोक्छु भने घोडामाथि आएर 10-12 जना प्यादासँग आएर उकालोमा बोके। बोकेर जाँदा मोटा मान्छे फ्याँ फ्याँ भयो। अनि पसिना तरर चुए। त्यतिखेर गुरुले के भन्यो आवाज सुने भने बाजेकै साथमा यसरी पछाडि जाँदैछु। यसरी छुएर उसको शरीर छुँदै ढोक्ने कोही त्यतिकै कमिला जस्तो। ए हजुर हजुर। त्यतिखेर गुरुलाई दर्शन गर्नलाई। गुरुलाई दर्शन गर्ने। अनि सुब्बा हामी बोक्छौँ भन्छ, गुरु मान्दैन। फ्याँ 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 पसिना सुरी पुगे माथि। जगी कुण्डमा पुगेर प्रदक्षिण लाए। अनि गुरुलाई राखे। गुरुले राखेपछि सुब्बा तिमी दाइ नबस् भन्ने, गुरु होइन गुरु तपाईँ दाइ नबस् भन्ने भयो उनीहरूको वार्ता नि। अनि त्यतिखेर भरे त गुरुले के भन्यो भने तुम्याहाङ तुब्बन में मैंने कोना दैनो युने भनेर दैनो राख्यो नरबहादुर सुब्बाले। नरेन्द्र मन्त्रीको बुबा है। ए हजुर। अनि त्यसरी बसेर भरै चौरू गरे, होमादि गरे, यज्ञ गरे। अनि नरबहादुर सुब्बाको चौरू मात्रै त्यतिखेर धानै पोले है। हजुर। अनि धान के अरे 9 मुरी ल्याए। हजुर। पौवाबाट 3 मुरी, सार्ताबाट 3 मुरी, लिम्बुङको ढुकुटीबाट 3 मुरी। हजुर। अनि त्यो चौरू बोल्दा त हामीले त्यो धुनी त आगो जरररर बोलेको त पहिले कुरुवा मानाले लाए, त्यहाँदेखि पाथीले लाए। अनि त्यहाँदेखि आगो त सबै पुरिहाले 9 मुरीले। ए हजुर। ज्वालै पुरिहाले। ज्वालै पुरि। धुवा मात्रै आए। त्यसकै 9 मुरी लाए। यति रास भए। तिनीहरू थाहा छ। त्यहाँबाट भरे होमादि यज्ञ सकेर गुरुलाई फर्काएर उँधो मन्दिरतिर बोकेर ल्याए चेलाहरूले। अनि नरबहादुर सुब्बा चाहिँ त्यहाँ भोटे घोडा ठुलो थियो, सानोले नथाम्ने। अनि घोडा चढेर उतै घरतिर लाग्यो पौवातिर। अनि त्यहाँबाट आएर भोलि बिहान चाहिँ हामी त्यहीँ नै बस्यौँ। बाजे पनि बस्यो, रात पर्यो। अनि मन्दिरमै गुरु आश्रममै बस्यौँ। त्यहाँबाट भोलि बिहान मभन्दा अलिक जेठो एउटा मेरै यहाँ तलतिरको दाइ थिए। लु जाऊ माथि त्यो धान पोल्यो पोलेन, आगोले खायो खाएन हेरेर आऊ नानी भन्यो पुजारी सिद्धिनन्दले। सिद्धिनन्दज्यूले त्यसो भनेर हामी 2 जना गयौँ माथि डाँडामा। अनि त्यो आगोले धान खायो खाएन हेरेर आइज भन्यो नि। गएर जाँदा केको खान्छ त्यसै धुवा मात्रै आउँदै थिए, धान त्यतिकै थिए। अनि हेरेर आयौँ बिहान। र यति कुराहरू थाहा छ महागुरुको बारेमा। अनि भविष्य बोल्ने यो गुरु यहीँ बसेर चाहिँ के अरे अमेरिका, जर्मन, जापान, इन्डिया, के अरे चाइनाको खबर सबै मानबानीबाट आउँदो रहेछ आवाज। हावा रूपीबाट आउँछ होला गुरुको विचारमा।
अहिले सोद्धाखेरि ए अनि गुरु यसो एकछिन चिम गरेर बस्दाखेरि परौको हेरिसक्दो रहेछ अन्तर्राष्ट्रिय। अनि महागुरुले त्यसरी विवेक ज्ञानहरू विचारहरू सबै कुरो झारेको कुराहरू महसुस गरे। अनि सानै अवस्था भए पनि त्यो बोलेको कुराहरू थाहा छ। त्यतिखेर नरबहादुर बुढालाई बोक्दा ए सुहाए आइङ्गो तेरो के पापै अरे खोक्तरो मृत्यु तिम्रो पाप निकै काट्यो है भन्यो। अब अमाल गर्ने मान्छे ढाँडे कोही कुटे। अब अनि गुरु महागुरु फाल्गुनन्दको जन्म इलामको इभाङमा भए पनि होइन उहाँले प्राय कर्मभूमि चाहिँ 5 थरी बनाउनु भयो। जन्मभूमि चाहिँ इलामको इभाङको इलाम चुक्ती नम्बा डाँडा गाउँ भन्ने ठाउँ रहेछ। यसो घुमेको ठाउँ त्यहाँ पनि घुमे। अनि पछि नि अनि त्यहाँनिर 1942 सालमा जन्म भएको रहेछ है। अनि पछि डुल्दै भन्दै आउँदै जाँदा पल्टन गए। पल्टनबाट यहाँ भेट्दै आउँदा अब सबैभन्दा धेरै लाग्छ होइन समय निकै लाग्छ तपाईँलाई। उहाँको अब जीवनी निकै लामो छ। अब हामीले अब सुनेका पढेका पनि छौँ गुरु होइन। यो लेख्दै जाँदा हाम्रो सबै गुरुको टिप्पणी गर्दा गीता नै हुन्छ यो। हजुर एउटा अब अहिले राष्ट्रले पनि 16औं राष्ट्रिय विभूतिको रूपमा सम्मान गरिसकेको एकदम सम्मानित व्यक्ति हुनुहुन्छ। अनि किरात जाति जो विभिन्न अब हत्या हिंसा जाडक्सी सुनौली रुपौलीहरूमा एकदमै डुबिरहेको त्यो किरात समाजलाई सुधार गर्नको लागि आउनुभएको जो महागुरु फाल्गुनन्द हुनुहुन्छ होइन। आफैमा पनि एकदमै एउटा सिद्ध हस्त सिद्धि शक्तिले एकदमै युक्त एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अनि जस्तै गुरुको पालामा त्यतिखेर थुप्रै होइन जस्तै अब लिम्बुवान सुब्बाहरूले विभिन्न प्रकारका आरोपहरू लाएर होइन चाहिँ सरकारबाट विभिन्न प्रकार होइन पक्राउ गर्ने। त्यसपछि उहाँ माथि जोगी गुफामा एउटा तपस्यामा रहँदाखेरि त्यहाँबाट पनि पक्राउ गरेर लगियो अथवा यहाँ धनकोटामा पनि झिकाइयो। थुप्रै प्रकारका त्यसरी गर्नुभएको थियो नि गुरु होइन। सही कुरा हो त्यो। हजुर गुरु। अनि यो त्यतिखेर वास्तवमा यो के भएको होला हौ? हामी लिम्बू समुदाय अथवा हाम्रो जस किरात समुदायहरूले त्यतिखेर हाम्रो उत्थानको लागि गर्नुभएको यो प्रयासमा पनि उहाँले त्यसरी विभिन्न प्रकारका आरोपहरू लाउनुहुन्छ। खास हाम्रो समुदाय के भएको होला गुरुको विचारमा कस्तो लाग्छ? मेरो विचारले चाहिँ किरुङजी नि हाम्रो समुदाय कुरा नबुझ्ने रहेछौँ। हजुर। किनभने माङथोक महागुरु आएर हामी डुबेको समाजलाई के अरे पापमा डुबेको खुनमा डुबेको समाजलाई उतार्न आएको भनेर गुरुले बोलिराखेका थियो र उपदेश दिँदै थिए। दिँदै पनि यो कर्मभूमि लब्रे चोकमाबु लब्रे सिलौटी हुँदै बस्दै गुरुलाई चाहिँ आरोप लाए है। अनि लिम्बुवानमा यो राजा जन्म्यो है। हामीले गर्दै गरेको काम हटाउने खाँदै गरेको काम खाँदै गरेको चिज खानु नदिने भनेर चाहिने विभिन्न आरोप लगाएर उजुर गरे। अनि यो लिम्बुवान राजा भएर यहाँ आएको छ हामीलाई चाहिने यसरी खानु नदिने गर्नु नदिने भनेर लिम्बूले नै उजुर गरे। अरू जातले होइन। अनि अरू जातले त विचार मात्रै गरे। काठमाडौँबाट पनि उसलाई सोचबुझ गर्नु आए। तर गुरुले त अघि बुझिसके तर उनीहरूले चाहिँ ध्यानी नै भनेर उनीहरूले त्यो पक्राउ चाहिँ गरेन उजुर पनि गरेन। हजुर। 2 पटक पक्राउ गरेर लग्यो। अनि त्रिभुवनको पालामा होला सायद होइन गुरु? हजुर। उहाँलाई हत्कडी लगाएर लगियो। अनि त्यहाँबाट पक्राउ गरेर 13 जनाले उजुर गरेछ। हजुर। अनि त्यहाँदेखि धनकुटासम्म पुर्याए। धनकुटा पुर्याएर फेरि बैन गरेर फर्के फेरि काठमाडौँबाट आए। फेरि अरब लाएर माथि त्रिभुवनको पालामा पुगे। अनि पक्राउ गरेर लगेपछि त्यो यो तालजङको मिश्र भन्ने यो तल संसारमा बसेर छ। सिपाही नै नि सिपाही। अनि उसले भन्दाखेरि पक्राउ गरेर लगेर त के गरे भने ओ मेरो चुरा कहाँ छ? मलाई चुरा लगाइदिए भन्यो। काठमाडौँ पुर्याएपछि गुरुले त्यसो भन्नु? गुरुले। अनि गुरुले चुरा लाएर यहाँ हातकडी लाएर यो मिश्र प्रहरी थिएछ। अनि पर त्रिभुवन सवारी भए ग्राउन्डमा। अनि सवारी भएको बेलामा ले भनेर त्यहाँ बयान गराउनु लगे। बयान गराउनु लाँदाखेरि होइन तपाईँ लिम्बुवानको राजा रे नि राजालाई थुन त ल्याइ पुर्यायो भन्ने खबर भएपछि थुनिराख त भनेर थुन्दा भेलमा लगाएको मान्छे बिहान त चाबी लगाएको थियो रे ढोकेले। बिहान त पोरो डेरामै बसिराखेको छ अरे।
ए होइन भित्र ढोकाभित्र थुनिया थियो गुरुलाई तारा लाएर बिहान उठ्दाखेरि पर डेरैमा छ घन्टी डमहरू बजाइराखेर ए त्यतिखेर उहाँलाई अब घरहरूमा बस्न मान्नुहुन्न थियो अनि ओडारमा पशुपतिको एउटा ओडारमा बस्नु हुन्थ्यो ओडारमा कि पाँगेर कि चित्राले बारेर बस्थे घरमा बस्नु किन गन्ध मन्द हरेक चिज पकाउँथे है त्यसो उनीहरूले बाहिर बस्ने अनि रहेछ अनि त्यहाँबाट त अहो बिहान त सरकार यस्तो यस्तो छ नि त भन्दा ए बुझौँला भरे ल्याउनु सवारीमा भने अनि त्रिभुवन सवारी राणा पनि सवारी भए त्यतिखेर पर लाँदा त मेरो चुरा खोइ भन्यो चुरा लाएर लगे हातगाडी लाएर लगेर त्रिभुवन बसेकोमा आशा रूपी पैसा र फुल मात्रै लगे गुरुको हातमा अनि राजाले थाप्दा के छ भनेर राणाले सोध्दा यहाँ फुल र आशा रूपी 1 रुपियाँ सुनको पैसा मात्रै भन्दा त्यही हुनु दे भन्नु अनि पर जात यसरी चाहिँ हातमा छट्टै लाउँदाखेरि त्रिभुवनको हातमा पैसा र फुल पर्यो गुरुको हातगडी चुडेर झरे छर्लङ्गै झऱ्यो अनि यो मिश्रले भन्दा उहाँको हजुर अन्तर्वार्ता मैले पनि पढेको छु त्यो देख्ने बित्तिकै हामी तिनदाङ भयौँ एकदम 3 छक पर्यौँ भनेर उहाँले भन्नुभएको छ राणा 3 छक पर्यो राणा त्यहाँ उपस्थित हुने भाइ भारदार हजुर हाकिमहरू त्यहाँ ड्युटीहरू सबै 3 छक पर्यो हजुर अनि राजा पनि छक्कै परे हजुर अनि राणाले यो त मान्छे त होइन रहेछ हजुर मान्छे होइन रहेछ यहाँ त लगेर राख पर सुरक्षा गर ड्युटी दियो हजुर है अनि एउटा गाई केही नखाने अनि गाई एउटा किनेर राणाले गुरु बसिन्छ दुध खाने हजुर दुध खाने किनिदिएछ राणाले अनि त्यहाँदेखि अब दिनै रोज तारिक भए दिनै आज पनि बहिनी लिए भोलि पनि लिए 7 दिन बहिनी लिए हजुर गुरुको उतै राखेर त्यतिखेर गुरुले के बहिनी गरेछ भने म राजा पनि होइन देउता पनि होइन सरकार हजुर म एउटा तपस्वी हुँ हजुर यो सारा किराँत सारा मानव जाति साराको लागि जाइको लागि म आएको मात्रै हुँ तपस्या मात्रै हुँ हजुर तिमीले विध आफै निकालेको छस् अरे यसरी भाषा लिपि धर्म संस्कार हाम्रो किराँतीहरूको धर्म संस्कार छ हजुर मैले विध आफै निकालेको होइन कहाँबाट ल्याइस् त मुन्धुमाहरू कहाँबाट ल्याइस् विध कहाँबाट ल्याइस् भने मैले ल्याएको पनि होइन गरेको पनि होइन सरकार म राजा पनि होइन देउता पनि होइन म तपस्वी हुँ हजुर यो हिजो सृष्टि जुन दिन पूर्व ब्रह्माले सृष्टि गरे त्यही दिन हाम्रो वेद भएको हो भनेर गुरुले बोले त्यसरी बोल्नुभयो अनि गुरुलाई अहिले एक प्रकारले अब आरोप पनि छ कस्तो भने जस्तै पहिला अब गुरुलाई चाहिँ अब पल्टनमा रहँदाखेरि एउटा जसमानी चाहिँ एउटा पण्डितले चाहिँ उहाँको सङ्गतबाट जसमनी बनाइयो त्यसपछि पछि त्यसलाई चाहिँ नि गुरुले चाहिँ किरात धर्म बनाउनु भएको भन्ने आरोप पनि अहिले आउँछ खासमा यो के हो गुरु यो सही कुरा हो त्यो आरोप होइन कि हजुर उनीहरूले सही भनेको किनभने हामीले किरात धर्म मात्रै प्रचार गर्दा त यो झासुसेले गर्नु नदिने हजुर हानिने हो त्यति मात्रै बोल्नु नदिने अनि त्यसो गर्दै गुरुले दृष्टि विचार गरेर संसार विचार गरेर अब हिन्दू संस्कार लादिएको थियो यसो हुनाले गुरुले जसमुनिको के अरे वेशभूषा लिएको अरे अनि अहिले त त्यही त अब अनि किराँतीहरूलाई चाहिँ हिन्दूकरण गरियो अनि अहिलेको जति पनि कर्म संस्कारहरू सबै हिन्दू जसरी प्रयोग हुन्छ जस्तै शङ्ख घन्टी डमरू त्रिशूलहरू हिन्दूको प्रयोग हुन्छ भनेर हाम्रै समुदाय अथवा विशेष गरी हाम्रो समुदायबाट एक प्रकारको त्यो एउटा हुन्छ नि एउटा आरोप प्रत्यारोप आउँछ गुरु यो होइन वास्तवमा यो अनि हिन्दूको कपी गरिएको पनि भनिन्छ नि गुरु यो के हो खासमा गुरु त्यो चाहिँ वास्तवमा साथीहरूले चाहिँ नबुझेर हो यो हिन्दूहरूले लिएर आएको होइन यो शङ्ख घन्टी डमरू के अरे बाजा गाजा हो कि हिजो किराँतेश्वर महादेव शिव महादेवले के अरे सृष्टिकारमै लिएर आएको हो हिन्दूहरू त पछि आएको मात्रै हो किराँत देशमा हाम्रो किराँत देशमा सकपकेन्दु र हाङसाम थेबा युमाले नै सृष्टि गर्दा यो सबै दाना बाना गाजा बाजा सबै भएको मिरोली बाँसुरी हो कि र झाली मझेरी बिटेली हिजो सृष्टिकारमै हाम्रो किराँतेश्वर युमा थेबा हिमसामाङले गरिसकेको हिन्दूहरू त पछि आउने मान्छे हो
हजुर है हजुर यसरी यो हाम्रो जातिले नबुझेर हिन्दू गर्न भन्छ हो कि हजुर हो त्यही त अहिले त्यसरी आउँछ है अनि अहिले अब युमा धर्म पनि युमा साम्य पनि भन्ने गरे हैन एक प्रकारको त्यो पनि आइराखेको छ यो युमा साम्य चाहिँ के हो गुरुको युमा धर्म भनेको त्यो आमाले चाहिँ काम्पा आयो कि युमा साम्य भनेर काम्दाखेरि त्यो युमा सम धर्म भनेर यो पर फाक्तेमा नि हजुर युमा अवतार आउँदा त्यो लेखेको मात्रै हो ए सही कुरा हो भनेपछि अब युमा त खासमा उहाँ त एउटा देवता हुनुहुन्छ नि त हैन हामीले जस्तै देउतै हो सम्मान देउतै हो र यस्तो र हाम्रो मान्छेले हजुर किन अज्ञानीले ज्ञान हुँदैन मूर्खलाई बुद्धिको स्वाद हुँदैन हो कि हजुर अज्ञानीले ज्ञानको स्वाद हुँदैन मूर्खलाई बुद्धिको स्वाद हुँदैन भने जस्तो नि हजुर हाम्रो मान्छेले कुरा नबुझेर हरेक कुरा गर्छन् कि मलाई नै भने त्यो कुरा नि हजुर पत्रकारजी हजुर कहीँ कार पनि पत्रकार नि तपाईँ के अरे केरुङजी नि हजुर त्यो तुम्बी झोली किन लिएको कमण्डलु किन बोकेको त्यो हिन्दूहरूको भनेर भन्यो हाम्रै पुजारीहरूले पो हजुर अनि लारुम्बामा गुरुको अगाडि हाम्रो छलफल भए हजुर अनि होइन हौ हिजो महागुरुले लिएको थियो अनि चेलाहरूले लिए तुम्बी झोली कमण्डलु के अरे चिम्टा स्वाठा चिम्टा भन्ने कुरो छ यो हिन्दूहरूको त होइन नि हिजो किराँतेश्वर शिव महादेवले सक्पकेन्दु र हाङसामले सृष्टिकारमै लिएको कुरा हो हजुर केरुङजी यो चाहिँ तपाईँहरूले भन्दा भोलि है हजुर अब उनीहरू त पछि आएको मान्छेहरू हो हिन्दूहरू पाती पढ्दै आउने हो तितेपाती पढ्दै आउने हो उनीहरूको वेद खोलामा बगाएर पाती पढ्दै आएकोले कहाँबाट त्यो उनीहरूले लिएर आउँछ है भन्ने कुरा मैले सुनेको छु ए अनि अब पल्टनको कुराहरू सबै कुराहरू लेखहरू कुरा गर्दै जाँदा नानी लामो हुन्छ उहाँको अब निकै लामो एउटा ठुलै पुस्तकहरू जीवनी नै छ हैन गुरु अब त्यही त एउटा संयोगवश अब ठ्याक्कै गुरुको निवासमा पनि एउटा आइपुग्ने एउटा दर्शन गर्ने एउटा अवसर पनि जुर्यो अब गुरुको महागुरु फाल्गुनन्दको बारेमा हैन फाल्गुनन्दसँगै अब यहाँले संगत पनि गर्नुभयो हैन हजुर यहाँ हजुर सिलौटीमा रहँदाखेरि एउटा तरबार भसाउनु भयो त्यतिखेर एउटा कस्तो भटट आवाज आयो भन्ने कुराहरू पनि मैले हजुरको अन्तर्वार्ता हैन पढेको थिएँ अब गुरुकै मुखबाट सुन्नु कस्तो अनुभव थियो त्यतिखेर त्यसको त्यो चाहिँ परबाट के अरे परको अलिकति जोडौँ है हुन्छ गुरु काठमाडौँ श्रीपान सरकारकोमा पुगेपछि बहिन लिएपछि उसले चाहिँ नि त्यो 13 जना उजुरीलाई झुट्टा आरोप मात्रै भनेर गुरुले फैसला गरे जिते मुद्दा म देउता पनि होइन राजा पनि होइन भनेर जितेर आएको फैसला छ सिलौटीमै छ अनि मुद्दा जितेर आएपछि उनीहरूले उल्टो थुने ए हजुर 3 जना जेल परे जो आरोप लाउनेहरू नै उनीहरू जेल परे 3 वर्ष जेल परे हजुर गुरु यो कुरा सुन्नु आए अनि त्यहाँबाट अब रहँदै बस्दै गर्दाखेरि पछि यो 5 थर जिल्लामा के अरे राणाहरू त्रिभुवनको पछिको राणा हो कि वीर विक्रम दौडा भएर आउँदाखेरि यो 5 थरका देउमान पवाका नरबहादुर फिरिनका प्रसाद सिंहका सबै अमालीहरू यी ठुल्ठुला थिए त्यतिखेर उनीहरूको घर डुले अनि त्यतिखेर धेरै कुराहरू भए उ गरे अनि सिलौटी महागुरु बाला तपसी छ रे भनेर त्यो त्रिभुवन राणा नि वीर विक्रम पौवाबाट 10-12 जना प्रहरीसँग आएछ घोडामाथि गएर सिलौटी आएछ आउने भएछ त्यो बिहान अनि त्यो अलिकति छाया पर्यो अनि राम्रो कुरा छ है नानी अनि त्यसरी आउँदाखेरि आज त के अरे ताफे बनाथी कोही तारबो नुरिक छिटो सिवाजु गेमे सिङसिङे एक लरेमे सिवा साफा ऐ फल्ना बाला काइला छिटो गर सिदिन मे छिरेछ आई ताफे मना तार वालो सिङनी तुमी मेबी थियो त निवा इतवा खाथाङ ल भनेछ अनि त्यतिखेर बिहान आउने बेलामा त अगाडि तरवार थियो तर त्यो लेखले चाहिँ नि मुखमा भनेर लेख्यो है उल्टो लेख्यो अनि मैले सुनेको अनुसार नि अनि तरवार त यसो अगाडि थानमा थिए यसो राखेको यो तानेर त यो भुँडीमा गरेर लाई पठाएछ चेलाले हेर्दैछ
ए मुखबाटै लाउनु भयो मुखबाट होइन यहाँ ए भुँडीमै भुँडीमा तर त्यो लेखले मुख त्यही त मुखबाट भनिएछ तर पेटमा पेटमा है यहाँनिर हजुर गुरु यहाँनिर तरवार घसाएछ ल हौ गुरु त तरवारले थुप्सिङ सेचिङ हौ भनेर आँकिएछ चेलाहरू नि ए हजुर हजुर अनि ठ्याक्कै बस्यो अनि त्यो अघि बर्की भने नि हजुर गुरु यसले चाहिँ नि यसो गरेर छ्याप्प अनुहार टेप्तङ्ग खुङ्सिया युङ हजुर गुरु के बेलाको केयरलेस छ त्यो राणाहरू आइपुग्यो बाला तपसीज्यूको दर्शन पाइन्छ भने पाउँछ हजुर गुरु यहाँ फित्री लाग्छ 15 रुपियाँ 1 बिटे 2 बिटे थालमा राखेर गुरु दर्शन पाउँ भनेर भेटी अरे नो नो के खोसु भने हजुर गेल बेला थियौँ बात राणाले के भन्यो भने ए हुन्छ हुन्छ पाउँछ भन्यो गुरुले अनुहार देखाएन अनि फेरि गुरु मेरो भविष्यमा हाम्रो राज्य कस्तो हुन्छ त गुरु भनेर भन्दा नो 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 भन्यो हुन्छ हुन्छ भन्नु हाम्रो कुराबाट हुन्छ हुन्छ भन्यो अनि चेलाले भन्यो के भन्यो गुरुले ए राम्रो छ हुन्छ हुन्छ भन्यो ल म भविष्यमा के हुन्छ त गुरु भन्दा नो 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 बुवा भन्यो भित्रबाट हजुर गुरु ए बर्कीले छोपेर भित्रबाट भन्नुभयो अनि त्यहाँबाट चिया बाहिर छ ड्युटीहरू घोडा पनि बाहिर छ अनि गुरुले नो लु त्यसो भए म गुरु जानु पर्यो भने पोङ पोङ भन्यो हजुर गुरु हुन्छ हुन्छ भने है अनि निस्किएपछि घोडा चढेर यो फिदिमपट्टि नि तल भन्ज्याङ छ नि हजुर गुरु बागपानी भन्ने थियो कान्छी दोकान भन्नेतिर झरेछ त्यति एपा तल झरेपछि गुरुले मुख उघारे मुख उघारेर त्यो भुँडीको तरवार स्वाटै निकाल्दा छ्याङ बजेछ तरवार चाहिँ सानो खाले थियो पेटबाटै निकाल्नु गुरु हैन सानो खाले थियो हजुर अनि यहाँ भुँडीबाट छ्याङ निकाल्दा त छ्याङ गर्यो अरे चेलाहरू यता उभिया छ ए हजुर हजुर अनि मलाई चिन्छौ हुसिङ्गिनी तुम्बी नि कोही ने धुप हेतेछ वहाँ बढिया शेरमा गुरु न पुरै पसिना पसिना हुनुभयो पसिना क्या फड्को लागेछ नि पङ्खा आम्काइदिएछ पानीले छिर्काइदिएछ गुरुलाई अनि पङ्खा हामका मेजोगु यहाँ धुपमा आन्दु त्यहाँ गएको सपमा कोसङमा दिए अलिकति सास आएछ हजुर गुरु किरुङजी नि हजुर गुरु सास आएर त भने अनि त्यहाँदेखि कोही केताबाङ्गे बिग ब्याङ घुसिङ्गिनी तुम्बी किनी सुम्बी ए हजुर गुरु घुसिङ्गिनी आक्थङ मनान त्यहाँ म किशोरी एमएमई म खिल्ले एकदम अरू सातादेखि खेप्छौँ भने हजुर गुरु अनि त्यति बोलेपछि गुरुले बिसाए अनि चिया पानी लिए भने पानी खाए हजुर गुरु अनि एक सातामा फिदिम पुग्न सात परबाट धनकुट्टाबाट चाहिने वीर विक्रमले 5 स्तरमा खाना खाएर हात चुस्नु यहाँ आइपुग्नु डडुरी भन्ने आदेश भतिजो युद्ध विक्रमले हजुर गुरु चिठी पठा अनि जानु पर्यो नि हजुर गुरु त्यतिखेर यस्तो गाडी यातायात पुल थिएन के थिएन घोडामाथि पुग्यो हजुर गुरु अनि पर 5 स्तरका शेरबहादुर तेर्थमका काजीमान सुब्बाहरू सबै भेला गराए अनि गौडामा छलफल बसे तिमीले 5 स्तरमा गएर चाहिने सबै के अरे घुस खाइस अरे यस्तो अन्याय अत्याचार गरिछ अरे लिम्बुवानमा वीर मानका गरिछ अरे भनेर उजुर पर्यो माथि बिन्ती पत्र मैले गरिनँ कसरी गरेन माथि एक ढाकार बिन्ती पत्र आइसके मेतुको नपाले हजुर गुरु यहाँ यसरी सुब्बाहरू बसेको बेलामा अब टुङ्गौ है ल हुन्छ गुरु अनि सुब्बाहरू बसेको बेलामा शेरबहादुरलाई ए शेरबहादुर सुब्बा हजुर यसलाई हिर्का मेतुको नपाले किप्ते मेतु हजुर सरकारलाई सरकार कसरी कुट्नु र मेतुको यसरी कुट्नु भएको शेरबहादुरलाई फ्याङ्गै हिप्दो छ हजुर गुरु युद्ध विक्रमले ए एकेल बेर शेरबहादुर बोगाङ फेरि वीर विक्रम दुई फड्याङ हिर्काएछ हजुर अनि त्यति भए अब छलफल उठ्यो हजुर गुरु त्यहाँदेखि आफ्ना कोठामा गए ए यो युद्ध विक्रम उता उसकै कोठा भतियो जरो छ उन्नाकपार छ वीर विक्रम आफ्नै कोठा देवमानले एउटा के अरे उहिलेको फलाम यो लुम्फाबुङमा फलाम खानी थियो अरे त्यो पेलेको खुकुरी कोठीमोडा ती एक बित्ताको दिएको थियो अरे अनि त्यो कोठीमोडा भुजीमा बोकेको थियो अरे युद्ध विक्रमले वीर विक्रमले अनि कोठामा बस्यो अनि चाबी लाग्यो भरे त त्यही खुकुरीले यहाँ रेटेर मरेछ ए हजुर स्याचिङ
अनि सरकार त यस्तो भएछ मेमेतु पुन्नाक्वा वीर विक्रम ए सतको त गर्नु मेची हुन अन्नो लास्टङ काठमाडौँ सतको तुगे मेमेच्याङ काठमाडौँ बिम लरी मेजेकु एन्तो बक्सारा यहाँ शेरबहादुर आएर यहाँ पुराण लाए सबै 108 वटा गाई दान गरे उले पनि के अफिङ खाए मरे यस्तो सुनि पाएको छु सुनेको कुरा है अब यति नै टुङ्ग्यो अब हुन्छ गुरु अब धेरै धेरै धन्यवाद यहाँलाई र अब यहाँको आफ्नै जीवनकाल त्यसपछि महागुरु फाल्गुनन्दको बारेमा समग्र यो किरात धर्मकै बारेमा कुराकानी गर्न त अब यहाँ अब दिनौँ महिना 7औं महिनौ बसेर गफ गर्न मन छ त्यही पनि अब समय अभावको कारण अब आज हामी अलिकति विशेष यस्तै कुराकानीहरू गऱ्यौँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु भयो यहाँ गुरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि यो गुरुको निजी आश्रममा माङहिम पनि बनाउनु भएको छ यहीँ अब नित्य पूजाहरू पनि गर्नुहुन्छ गुरु हैन हजुर गुरु र अन्त्यमा हामी किराँतीहरू अब हामी के एक हुन सक्छौँ सक्दैनौँ हाम्रो एउटा यो जुन एक प्रकार अहिले महागुरु को अनुयायी उहाँको बाँकी कुराहरूलाई पुरा गर्नको लागि महागुरु अब त्यो भने के भने केरुङजी आत्मानन्द आउनु भएको छ गुरु हैन उहाँको अब यो जुन सम्पूर्ण अभियान पुरा हुन्छ कि हुँदैन थोरै छटकरीमा गुरुले अब के भने गुरुले महागुरुले के भन्यो भने किरात सावा यहाँ लछाकी बोकेर हिँड्ने थोगिलन्दी नेसुम्सी बोकेर केमसेर केमेखी भनेर बोल्या छ है हजुर तर म आज जाँदैछु म जाने बेला भयो चाइनामा जान्छु फेरि आउँदाखेरि तपाईँहरूसँग भेटौँला मलाई चिन्छ चिन्ताउला त्यतिखेर आशीर्वाद सबै दिउँला सबै कुरो काम गरौँला अहिले मेरो जाने बेला भयो म के अरे 30 वर्ष मात्रै आएको तर माग्दै आयु मागेर 60 वर्षसम्म बसेँ र तपाईँहरूले साधु यस्ता त्यस्ता भने तापनि म फेरि आएँ गएँ फेरि आउँछु अब 7 वर्षमा आउँछु तर मेरै कुलमा आउँछु तिमीहरूको सेवा पुग्यो भने म तपाईँहरूकै कुलमा आउँछु पुगेन भने कहाँ आउँछु तर आएको बेलामा यो सबै सम्पूर्ण कुरो मैले गर्नेछु भनेर भन्नुभएको छ महागुरुले त्यसो हुनाले अब वर्तमान कालमा आत्मानन्द लिङ्गदेन अवतार पूर्ण अवतार आउनु भएको छ उहाँको पालामा अब हामी एक हुन सक्छौँ भनेर मलाई पनि चिन्तन छ अब यसो घुमेर हेर्दाखेरि अहो अज्ञानी अशिक्षित धेरै भएकाले एक हुनु सकिँदैन कि भन्ने जस्तो पनि मलाई चिन्तन लाग्छ एक भयौँ भने हाम्रो हिनी सेवा गेट्ने भगर केलन्दी हिनी लक्किन तारो भन्ने छ तर हामी चाहिँ एक हुनु जरुरी छ हैन ल धेरै धेरै धन्यवाद छ गुरु यहाँको हजुर अब माघ आउने 26 मा यहाँ 77 वर्षमा लाग्दै हुनुहुन्छ एकदमै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र यसरी नै आफ्नो जीवन सम्पूर्ण जीवन नै किरात धर्मसँग सम्बन्धित रहेर किरात धर्म संस्कार संस्कृति र किरात जातिलाई माथि उकास्नको निमित्त यहाँले पनि आफ्नो अहोरात्र जीवन नै समर्पण गर्नुभएको छ एकदमै यहाँको जीवन यसरी नै पवित्र बनोस् कामना गर्छु नानी मेरो जीवनै मेरो दाजु भाइ बन्धु शाखा सन्तान छोराछोरी बन्धुले भोलि पुस्तौँ मेरो यो किरात धर्म चाहिँ नछोडोस् भनेर म त्यागी भएर 18 वर्ष एकछाकी हिँडेर यो धर्मलाई अँगालेर बस्या छु अब 76 पार गरेर 77 लाग्दैछु अब भोलि कहाँसम्म म पुग्ने हुँ कहाँसम्म यो डोको बिसाउने हो त्यो थाहा छैन एकदम आशा गरौँ यहाँको एकदम सपना पुरा होस् र फेरि गुरुसँग यसरी बसेर भेटघाट गर्ने कुराकानी गर्ने र गुरुसँग आशीर्वाद माग्ने अवसर जुरोस् धन्यवाद ल सेवा र धन्यवाद छ